Namaste. आज चाहिँ म तपाईँहरूलाई रक क्लाइम्बिङसँग सम्बन्धित मोस्ट फ्रिक्वेन्टली युज टप 5 नट्सहरू चाहिँ देखाउन गइरहेको छु. यो नट्सहरू चाहिँ रक क्लाइम्बिङको लागि मात्र होइन, तपाईँ हाम्रो डे टु डे लाइफमा जहिले पनि युज हुन्छ. त्यसैले यो सिक्नुभयो भने कुनै पनि दिन तपाईँलाई काम लाग्न सक्छ. नम्बर वानमा चाहिँ फिगर अफ 8 नट भन्छ. त्यसको बनाउनको लागि चाहिँ तपाईँले बेसिकली यसलाई चाहिँ यसरी सिधा गर्नुहोस् अनि यो चाहिँ राइटदेखि लेफ्ट यसरी यता फर्काउनुहोस्. यसरी फर्काइसकेपछि यसलाई चाहिँ पछाडिबाट यस्तरी ल्याउनुहोस् अनि पछाडिबाट ल्याइसकेपछि चाहिँ यसलाई चाहिँ अगाडिबाट यसरी सर्लक्क यता माथि लगिदिनु भयो भने यो चाहिँ फिगर अफ 8 नट भयो. यसरी हेर्नुभयो भने फिगर अफ 8 नट भयो होइन. अब यस पछाडिबाट चाहिँ अर्को चाहिँ फेरि यही प्रिन्सिपल फलो गरेर हामीले फिगर अफ 8 अन अ बाइक बनाउन सक्छौँ. यसको लागि चाहिँ यो डोरी मात्रै दुईवटा हो. यसो ठ्याक्कै यसलाई पनि यस्तै गर्नुहोस् अनि राइटदेखि लेफ्ट अघि गरेको जस्तै अनि त्यस पछाडिबाट फेरि यो पछाडिबाट यस्तै ल्याउनुहोस्. पछाडिबाट ल्याएर चाहिँ यसलाई अनि अगाडिबाट यस्तरी ल्याउनुहोस्. यो पनि तपाईँको फिगर अफ 8 अन अ बाइक हुन्छ. यसलाई टाइट गर्नु तपाईँलाई चाहिँ एकदम राम्रो बनाउनु मन लाग्यो भने चाहिँ एउटा एउटा गरेर तान्नुहोस्. यो चाहिँ अझ राम्रो देखिन्छ. यो चाहिँ फिगर अफ 8 अन अ बाइक होइन. तपाईँले जति नै यसरी ल्याउन सक्नुहुन्छ. अर्को भनेको चाहिँ फिगर अफ 8 अन अ बाइक बनाइसकेपछि यही प्रिन्सिपल फलो गरेर हामीले चाहिँ बनी इयर बनाउन सकिन्छ. बनी इयर बनाउनको लागि पहिले यही डबल डबल रो हो. यसलाई पनि फेरि यसरी यसरी नै राइटदेखि लेफ्टमा लानुहोस् अनि पछाडिबाट यसरी ल्याउनुहोस्. ल्याइसकेपछि चाहिँ यहाँबाट यो अघि चाहिँ हामीले यो लगाएको थियौँ तर यो होइन. यहाँबाट हाफ लानुहोस्. यसरी बनाइसकेपछि तपाईँको यहाँ अलिकति बाँकी रहन्छ. यसलाई चाहिँ फेरि माथि यसरी सर्लक्कसँगले लैजानुहोस्. यो गर्नुभयो भनेदेखि चाहिँ यो चाहिँ मोर स्ट्रङ भयो. अब किनभने अघि चाहिँ तपाईँको एउटा मात्रै थियो, यहाँ अहिले चाहिँ यहाँ दुईवटा छ. त्यसैले चाहिँ बनी इयर्स हो पनि तपाईँ चाहिँ मोर स्ट्रङ भयो अहिलेको भन्दा चाहिँ होइन. अहिले एक एउटा मात्रै डोरी थियो भने अहिले चाहिँ अब दुईवटा डोरी भयो. र अब अर्को नम्बर 4 चाहिँ कुन चाहिँ युज हुन्छ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ क्लोभिज होइन. त्यो चाहिँ बेसिकली ठ्याक्कै त्यो त्यही प्रिन्सिपल हो. राइटदेखि लेफ्टमा यसरी लैजानुहोस् होइन. यहाँ ठ्याक्कै अडाउनुहोस्. अर्को पनि फेरि राइटदेखि लेफ्ट यसरी लैजानुहोस्, यहाँ ठ्याक्कै अडाउनुहोस्. अडाइसकेपछि चाहिँ यसरी यो लेफ्ट अगाडि अनि राइट पछाडि लगेर यसरी ठक्कसँगले यहाँ राख्नुहोस्. यसलाई चाहिँ क्लोभिज भन्छ. तपाईँले यसरी अडाउन सक्नुहुन्छ. यस्तो भइसकेपछि यो चाहिँ कतै पनि जाँदैन. यसले तान्दा नै आउँदैन, यसले तान्दा नै आउँदैन होइन. यो क्लोज भन्छ. यसलाई निकाल्नु पनि सजिलो. यसलाई यस्तो गरेर तपाईँले सलकै माथि निकाल्नु भयो भने भइहाल्यो होइन. अब अर्को भनेको चाहिँ फाइनली इटाली हिज भन्छ. इटाली हिज पनि के त ठ्याक्क भएको यही क्लोबी जस्तो यस्तै बनाएर ल्याउनुहोस्. फेरि पनि यस्तै ल्याउनुहोस् होइन. अहिले चाहिँ अगाडिबाट यो लेफ्ट अगाडि र राइट पछाडि लगाएको थियो. अब चाहिँ यो दुईवटा औँलालाई ठ्याक्क फेस टु फेस यसो गरिदिनुहोस्. फेस टु फेस अनि त्यस पछाडिबाट चाहिँ यहाँ फेरि ल्याउनुहोस्. अब यो भनेको चाहिँ तपाईँको मोर फ्लेक्सिबल होइन. यो चाहिँ जुन तारै नै आउँछ यी यसरी मै पारेको जस्तो यस्तो हुन्छ. यसलाई चाहिँ इटालियन हिज भन्छ. अब तपाईँले चाहिँ यसलाई चाहिँ मोर सेक्युर गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ होइन. यसलाई चाहिँ अब तपाईँ चाहिँ सेक्युर गर्न चाहनुहुन्छ. यसलाई सेक्युर गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ एकदम सजिलो छ. यसलाई चाहिँ बेसिकली यस्तो गर्नुहोस्. एउटा यहाँ चाहिँ यसरी एउटा लुप बनाउनुहोस्, यहाँबाट यसरी तानिदिनुहोस् होइन. त्यस पछाडिबाट चाहिँ यसलाई फेरि त्यही लुप बनाउनुहोस्. अब चाहिँ दुइटा होइन. यसलाई यो यस टुप्पालाई फेरि समाउनुहोस्. यसो गरिसकेपछि यसो गर्नु भनेदेखि चाहिँ मोर स्ट्रङ भयो होइन. यसलाई अझ तपाईँ स्ट्रङ बनाउन चाहनुहुन्छ भने अर्कै पनि यहाँनिर यसरी नै नट बनाउन सक्नुहुन्छ. यो इटालियन हिजको लागि भयो भने अब क्लोभिजको लागि पनि हामीले यसरी गर्न सकिन्छ. ठ्याक्कै यही हो क्लोभिजको लागि पनि. क्लोभिज बनाउँदाखेरि पनि अब तपाईँले यसरी बनाउनु भएको थियो क्लोभिज होइन. यसलाई फेरि ठक्कसँगले यसो गरिसकेपछि चाहिँ जाँदैन. तर तपाईँलाई अझै यसलाई सेक्युर गर्न चाहनुहुन्छ भनेदेखि यस्तै ठ्याक्कै सानो एउटा लुप बनाउनुहोस्. यसरी त्यो लुपबाट छिराउनुहोस्. यो भयो. यसलाई फेरि यहाँबाट फेरि त्यस्तै लुप बनाएर फेरि छिराउनुहोस् होइन. दुईवटा जति बनाउनु भयो भने चाहिँ यो चाहिँ एकदम सेक्युर. अब चाहिँ यसलाई चाहिँ केही पनि हुँदै हुँदैन है.
यो चाहिँ क्लोभिज भयो. अब यसरी नै फेरि तपाईँले चाहिँ फिगर अफ एटलाई चाहिँ मोर स्ट्रङ बनाउन चाहनुहुन्छ, सेक्युर गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ फिगर अफ एट नट बनाउनुहोस्. त्यस पछाडिबाट त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ भने जस्तो कि फिगर एट एफ फिगर एट नट बनाइयो होइन, अब यसलाई चाहिँ हामीले चाहिँ यसरी गर्न पनि सकिन्छ कि तपाईँले चाहिँ एज अ रिट्रेट पनि गर्न सकिन्छ अथवा एकैचोटि अन अ बाइक पनि गर्न सकिन्छ है. यसलाई चाहिँ अब यो फलो गर्नुहोस् होइन, यसो गरिसकेपछि यसलाई चाहिँ यसरी डलो बनाएर यहाँबाट यता ल्याउनु भयो भने पनि यो सेक्युर भयो होइन. यो चाहिँ ठ्याक्कै भएको के अरे यो यसरी सेट गरियो अनि त्यस पछाडिबाट चाहिँ यहाँनिर स्टप अन नट बनाइयो. यति छ गाइस, थ्याङ्क यू. आजको यो पनि तपाईँको लागि केही हेल्पफुल भयो होला, मोर एजुकेसनल थियो. हाम्रो डे टु डे लाइफमा जहिले पनि युज हुनसक्छ, त्यसैले सिक्नु होला, तपाईँलाई काम लाग्छ. थ्याङ्क यू सो मच.